नमस्कार, एभिन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ। म राजीव खत्री, जनस्वास्थ्यसँग सरोकार राख्ने कार्यक्रम एभिन्यूज एट हेल्थमा आज हामी एन्टिबायोटिकको सन्दर्भमा कुराकानी गर्दैछौँ। यसको असर र यसले अब दिनानुदिन पार्दै गएको थप चुनौती, अझ भनौँ यसको गलत प्रयोगले भइरहेको चुनौतीको सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवातमा यसैसँग सम्बन्धित एक रिपोर्ट। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको अति सघन कक्षमा उपचारका लागि पुगेका मध्ये 70% बिरामीमा प्यान रेजिस्टेन्स अर्थात् एन्टिबायोटिकको औषधिले काम नगरेको अवस्था देखिएको छ। शिक्षण अस्पताल महाराजगञ्ज मात्र नभई अधिकांश नेपालीमा यो समस्या देखिन थालेको छ। सामान्यत जीवाणु अर्थात् ब्याक्टेरियाबाट हुने संक्रमण निराकरणका लागि एन्टिबायोटिक औषधि प्रयोग गरिन्छ, तर गलत बुझाइका कारण सामान्य ज्वरो होस् वा अन्य समस्या एन्टिबायोटिक्सको प्रयोग बढ्दो छ। अझ ग्रामीण भेगमा त समस्या झन विकराल छ। चिकित्सक र स्वास्थ्य कर्मी मात्र नभई औषधि पसलहरू बीच पनि एन्टिबायोटिक सिफारिसका लागि होडबाजी नै चल्ने गर्छ। यतिसम्म कि विश्वमा जगेडाको रूपमा राखिएका क्लिन्डामाइसिन, लिनोजोलेट, ट्याजोब्याक्टम र सेफालोस्पिरिन र टिजिसाइक्लिन जस्ता एन्टिबायोटिक समेत नेपालमा बिक्री वितरण हुँदै आएको छ। फितलो अनुगमनका कारण भेटनरी क्षेत्रमा पनि एन्टिबायोटिकको खपत बढ्दो छ, जसले गर्दा औषधिको प्रयोग नगर्ने तर कुखुराको मासु तथा माछा खाने व्यक्तिलाई समेत एन्टिबायोटिक रेजिस्टेन्ट अर्थात् औषधिले असर नगर्ने समस्या बढ्दो छ। पछिल्लो दुई दशक यता ब्याक्टेरिया शक्तिशाली हुँदै गएको, तर ब्याक्टेरिया मार्ने नयाँ एन्टिबायोटिक औषधि भने खोज हुन सकेको छैन। यस्तो अवस्थामा एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगलाई नियन्त्रण गर्न नसके भविष्यमा अवस्था भयावहक हुने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। आज हामी एन्टिबायोटिकको प्रयोग र यसले पार्दै गरेको विकराल समस्याको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। हुन त एन्टिबायोटिक मानव स्वास्थ्यको लागि राम्रै सोचले यसको सुरुवात भएको थियो र प्रयोग पनि हुँदै आएको थियो, तर यसको पछि गलत प्रयोग जसरी हुँदै आयो यसले थप विकराल समस्या सिर्जना गर्दै गएको छ। आज हामी यसैसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर सतीश कुमार देव। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आज हामी एन्टिबायोटिकको सन्दर्भमा कुराकानी गर्दैछौँ र अब यो सप्ताह एन्टिबायोटिकको प्रयोग कम गर्ने, न्यूनीकरण गर्ने सम्बन्धको यो सचेतनामूलक सप्ताह कार्यक्रम पनि अहिले सञ्चालन भइरहेको छ। वास्तवमा एन्टिबायोटिक भनेको के हो? राजीवजी, जस्तो अब कुनै पनि मान्छे बिरामी हुँदाखेरि, अब मुख्य गरी बिरामी हुनेमा एउटा कारण चाहिँ इन्फेक्सनको कारणले भएको हुनसक्छ, होइन? इन्फेक्सन भनेपछि त्यो चाहिँ ब्याक्टेरियल, भाइरल, फङ्गल इन्फेक्सन हुनसक्छ। जुन ब्याक्टेरियल इन्फेक्सनको कारणले जुन बिरामी हुन्छन् त्यसमा प्रयोग गरिने जुन औषधि हुन्छ जसले चाहिँ ब्याक्टेरियालाई मार्न सक्छ, त्यो औषधिलाई चाहिँ हामी एन्टिबायोटिक्स भन्छौँ। अब एन्टिबायोटिक रेसिस्टेन्स भनेको चाहिँ के हो फेरि? जसरी मानव जीवनले चाहिँ आफ्नो सराउन्डिङको इन्भाइरोमेन्टहरूमा लड्नको लागि प्रयास गर्छ र त्यो अनुसारले चाहिँ आफूलाई अगाडि बढाइरहेको हुन्छ, त्यस्तै गरी ब्याक्टेरियाहरूले पनि जब उनलाई चाहिँ कसैबाट आक्रमण हुन्छ, यो यसमा चाहिँ एन्टिबायोटिकबाट आक्रमण हुन्छ, उसले चाहिँ बिस्तारै बिस्तारै आफूभित्र लड्ने सक्ने क्षमताहरू विकास गर्छ र एउटा यस्तो स्थिति आउँछ कि उनले जुन एन्टिबायोटिक प्रयोग गरे पनि उनले आफ्नो शरीरमा चाहिँ परिवर्तन ल्याइसकेको हुन्छ ब्याक्टेरियल सेलमा, र त्यसले गर्दा चाहिँ लड्न सक्ने क्षमता विरुद्ध जुन विकास गर्छ त्यसलाई चाहिँ हामी एन्टिबायोटिक रेजिस्टेन्स भन्छौँ। भनेपछि जति औषधिहरूको विकास हुँदै जान्छ, अझ भनौँ एन्टिबायोटिकको हामी जति प्रयोग गर्छौँ त्यति नै त्यो कीटाणु पनि शक्तिशाली बन्दै आफूलाई समयअनुसार उसले पनि आफूलाई परिवर्तन गर्दै लगिरहेको, परिवर्तन गर्दै नयाँ आएको औषधि। यो कसरी हुन्छ डाक्टर साहब? यो मुख्य गरी चाहिँ ब्याक्टेरियल सेल्सहरूमा चाहिँ भनौँ न अब जेनेटिक चेन्ज गर्ने क्यापेसिटी हुन्छ। उसले चाहिँ लो डोज अफ एन्टिबायोटिक्समा एक्सपोजर पाएपछि यसमा चाहिँ कसरी चाहिँ हामी गर्ने, उसले चाहिँ आफ्नो म्युटेसन भन्ने जुन मेडिकल टर्म हुन्छ त्यो गरेर उसले चाहिँ आफ्नो शरीरलाई चाहिँ उसले परिवर्तन गर्छ र जुन कारणले ब्याक्टेरियाहरू चाहिँ मर्ने हुन्छ त्यसमा चाहिँ उसले प्रतिरोध पहिला नै
उसले विकास गरिसकेका हुन्छ अनि त्यसको कारणले गर्दा नि एन्टिबायोटिक्सले शरीरमा काम गर्दैन. अहिलेको अवस्था मैले कार्यक्रमको सुरुमै पनि भने करिब 50 वर्षभन्दा आजभन्दा 50 वर्ष अगाडि त एन्टिबायोटिक प्रयोग हुँदैन थियो, त्यो समयदेखि अहिलेसम्म आइपुग्दाको अवस्था कस्तो छ? हामीले यो एन्टिबायोटिक्सलाई चाहिँ 3 खण्डमा विभाजन गर्न सक्छौँ. एउटा चाहिँ प्री एन्टिबायोटिक एरा, यो भनेको चाहिँ एन्टिबायोटिक नभएको समयको अवस्था. अर्को चाहिँ एन्टिबायोटिक एरा जुन चाहिँ अहिले हामी स्थितिमा छौँ, र अब चाहिँ डब्लुएचओको आकलनअनुसार चाहिँ हामी पोस्ट एन्टिबायोटिक एरा, अर्थात् यो चाहिँ प्रि एन्टिबायोटिक एरा जस्तै नै हुन्छ भन्ने एउटा आकलन छ. प्रि एन्टिबायोटिक एरा भनेको के हो भने त्यो बेलासम्म चाहिँ एन्टिबायोटिक्सको कुनै विकास भएको थिएन. सबभन्दा पहिला चाहिँ त्योभन्दा पहिला चाहिँ विज्ञानलाई यो पनि थाहा थिएन कि हाम्रो शरीरमा हुने चाहिँ ब्याक्टेरियल इन्फेक्सन्सहरूले गर्दा चाहिँ निम्ति हुन्छ थाहा थिएन. तर त्यसपछि बिस्तारै जर्म थ्योरीहरूको विकास भयो र त्यसपछि चाहिँ ब्याक्टेरियाहरूको विकास भयो. त्यसपछिको दोस्रो स्थिति के भयो भने एन्टिबायोटिक्सको विकास भयो, जुन 1939 हाम्रो एन्टिबायोटिक्सको एलेक्जेन्डर फ्लेमिङमा एन्टिबायोटिकको विकास भयो, जुन चाहिँ 43 पहिलोपटक प्रयोग भयो, यो एन्टिबायोटिक्सको बिस्तारै क्रमिक विकास सुरु भयो. त्यसपछि चाहिँ जति पनि इन्फेक्सन्सहरू सबै कन्ट्रोलमा आउन थाल्यो. भनेपछि हामी 43 लिएर अहिलेसम्म अथवा भनौँ न अझ मुख्य गरी 1990-95 चाहिँ हामी धेरै एन्टिबायोटिकहरू विकास पनि भयो र त्यो अनुसारले औषधिले काम पनि गर्यो. तर त्यही बेलामै के थाहा भयो भने एन्टिबायोटिकले रेजिस्टेन्स डेभलप गर्न सक्छ भन्ने कुरा जानकारी पाइन्छ. अलेक्जेन्डर फ्लेमिङ जसलाई चाहिँ एन्टिबायोटिक पहिलोचटक बनाउनु भएको थियो, इन्भेन्ट गर्नुभएको थियो, उहाँले नै 3 वर्षपछि नै के भन्नुभएको थियो भने एन्टिबायोटिकको गलत प्रयोग भएको खण्डमा यसले रेजिस्टेन्स डेभलप गर्छ भनेर त्यो कुरा नै भनिसकेको थियो. एन्टिबायोटिकको विकासको क्रम चाहिँ एकैचोटि 1990 झट्टै रोकियो. किन रोकियो भनेर यसो हेर्दाखेरि खास के भयो भने जुन एन्टिबायोटिक बने पनि रेजिस्टेन्स डेभलप हुने सम्भावना भयो, र औषधि कम्पनीहरूलाई पनि रेजिस्टेन्स डेभलप भयो भने त उनीहरूको इन्भेस्टमेन्टमा नै रिस्क हुने भयो नि त. त्यो कारणले गर्दा पनि होला नयाँ एन्टिबायोटिकको विकास बन्द भयो. अब हामीसँग उपाय के छ भने या त नयाँ एन्टिबायोटिक बनाउन सक्नु पऱ्यो हामीले परिक्षमताको, या भएको एन्टिबायोटिकलाई सही सदुपयोग गर्नु पऱ्यो. नयाँ एन्टिबायोटिक बनाउनु एकदमै च्यालेन्जिङ टास्क हो, इम्पोसिबल होइन तर डिफिकल्ट काम हो. भएको एन्टिबायोटिकको सही प्रयोग गर्नु चाहिँ अहिलेको मुख्य भएको भएर डब्लुएचओ सबै अर्गनाइजेसनले वर्ल्ड एन्टिबायोटिक अवेरनेसको कन्सेप्ट चाहिँ त्यसरी लिएर आएको हो. एन्टिबायोटिकको प्रयोग गर्दा के गरिएको थियो भने चाहिँ सही प्रयोग हुन्थ्यो, र के भएको कारणले चाहिँ अहिले गलत प्रयोग भनियो? एन्टिबायोटिकको खास गरी प्रयोग भनेको ह्युमनमा हुन्छ होइन, त्यसपछि चाहिँ एनिमल हेल्थको पनि छ होइन. म पहिला ह्युमनको बारे भन्छु. ह्युमनमा भन्दा के भने एन्टिबायोटिक्सको हाम्रोमा चाहिँ एकदम मिसयुज अफ एन्टिबायोटिक्स छ भनेर देखिन्छ. यो अर्थात् के हो भने एउटा पेसेन्ट ओपिडीमा आउने पेसेन्ट ग्रुपमा सपोज 20-25% एन्टिबायोटिकको प्रयोग हुनुपर्छ भने एउटा स्टडीले 80% एन्टिबायोटिकको प्रयोग भएको देख्यो. यसको अर्थ 60% एन्टिबायोटिकको अननेसेसरी युज भयो, जसलाई हामी चाहिँ इरेसनल युज अफ एन्टिबायोटिक्स भन्छौँ. यो भनेको के हो भने खासमा एन्टिबायोटिक सबै ठाउँमा काम लाग्ने औषधि होइन. जस्तो भाइरल इन्फेक्सन भएको छ त्यसमा एन्टिबायोटिक्सको काम लाग्दैन. एन्टिबायोटिक्सको प्रयोग भनेको एन्टी ब्याक्टेरियल इन्फेक्सनमा मात्रै लाग्छ. त्यसमाथि पनि जुन प्रकारको कीटाणुले छोएको त्यही प्रकारको नै हुन्छ. एन्टिबायोटिक्स मात्रै काम गर्छ भन्न खोजेको, पेनिसिलिनले काम गर्ने ठाउँमा स्ट्रेप्टोमाइसिनले काम गर्दैन, र स्ट्रेप्टोमाइसिनले गर्नेमा पेनिसिलिनले गर्दैन. किनभने त्यहाँ ब्याक्टेरिया पनि कुनै ग्राम पोजिटिभ हुन्छ, कुनै ग्राम नेगेटिभ हुन्छ, कुनै एनोरोबिक ब्याक्टेरिया भन्छ, कुनै एरोबिक ब्याक्टेरिया भन्छ. अर्थात् यिनीहरूमा नि छुट्टा छुट्टै किसिमको यिनीहरूको स्ट्रक्चरल डिफ्रेन्सेस हुन्छ. एन्टिबायोटिक्सको के भयो भने जति जति हाम्रो डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ यसको गलत प्रयोग भएको एकदमै बढी पाइयो. नम्बर टू पोइन्ट के भयो भने एन्टिबायोटिक भनेको प्रेस्क्रिप्सन मेडिसिन हो. यो भनेको चिकित्सकको सल्लाह बमोजिम खानुपर्छ. तर भइदियो के भने हाम्रो देशको नियमनकारी निकायहरूकोबाट उचित रूपमा गर्न नसकेको कारणले गर्दाखेरि हामी तपाईँ जानुभयो भने जुन पर्सनले तपाईँलाई एन्टिबायोटिक दिन्छ भने एन्टिबायोटिक चाहिँ चिकित्सक सल्लाह बमोजिम नै खाने भयो भने मान्छेले के भयो भने कतिले एन्टिबायोटिक भनेको ज्वरो आउँदा खाने औषधि हो होइन. मेरो एउटा स्टडीले देखाएको छ कि 70% मान्छेले चाहिँ एन्टिबायोटिक ज्वरोको लागि खाने औषधि हो भनेर सोध्छन् होइन. फिभर भनेको त एउटा सिम्टमको कज हो, तर एन्टिबायोटिक त त्यसको निदान नहुनसक्छ. त्यहाँ त एन्टिबायोटिक चाहिने हुन पनि सक्छ. अनि अर्को चाहिँ हाम्रो ओभर द काउन्टर ड्रग भन्छ, जुन चाहिँ आफै गएर औषधि जुन लिन्छौँ, यो चाहिँ हाम्रो देखमा व्यापक छ
र अर्को चाहिँ मुख्य अर्को त्यसले गर्दाखेरि एन्टिबायोटिकको गलत प्रयोग बढ्यो. अब अहिले जुन किसिमको यो स्थिति देखा परिरहेको छ, एउटा तथ्याङ्कलाई नै हेर्ने हो भने अब सन् 2050 सम्ममा करिब 1 करोड मानिसको एन्टिबायोटिकको कारणले गर्दाखेरि नै मृत्यु हुन्छ, अझ भनौँ एन्टिबायोटिकले काम नगरेर मृत्यु हुन्छ भन्ने तथ्याङ्क देखाउँछ. यसमा के छ डाक्टर साहबको बुझाइ? हजुर, एन्टिबायोटिक रेजिस्टेन्स चाहिँ भनौँ न यो लास्ट 10 इयर्सको डेटाहरूलाई हेर्दै जाने हो भने पेन रेजिस्टेन्सको केस भन्ने कुरा चाहिँ विभिन्न स्टडीले देखाएको छ, नेपालको टिचिङ हस्पिटलदेखि लिएर वीर हस्पिटलदेखि लिएर ग्लोबल डेटाले पनि. पेन रेजिस्टेन्स भनेको के हो भने कुनै पनि एन्टिबायोटिकले त्यो मानिसको शरीरमा काम नगर्ने, भनेपछि कुनै त्यो ब्याक्टेरिया जुन छ त्यसले कुनै पनि एन्टिबायोटिक नछुने. यसको अर्थ के भने अहिलेदेखि नै पेन रेजिस्टेन्स सुरु भइसकेको छ कति केसेसहरूमा भने त्यो बेलासम्म चाहिँ यसको विकराल स्थिति हुन्छ भन्ने छ. र यसले चाहिँ ट्रिलियन्स अफ डलरको वेस्ट गर्ने र मान्छे चाहिँ करोडौँ मान्छे मर्ने भन्ने आकलन छ. एउटा बुझ्नै पर्ने कुरा चाहिँ के छ भने हजुरको कुनै पनि मान्छे निमोनियाको कारणले गर्दा मृत्यु भयो होइन, भनेपछि निमोनियाको हामी के बुझ्छौँ सर्वसाधारण निमोनियाको कारणले गर्दा मृत्यु भएको हामी बुझ्छौँ, र त्यो मान्छे निमोनियाको कारणले भन्दा पनि निमोनिया भएर उसलाई कुनै पनि औषधि उपलब्ध नभएको कारणले गर्दा ड्रग रेजिस्टेन्सको कारणले गर्दा मृत्यु भएको भन्ने देखिन्छ. एउटा कुनै मान्छे चाहिँ ट्रान्सप्लान्ट सर्जरीमा गयो भने ट्रान्सप्लान्ट सर्जरी सक्सेस होला तर त्यसको रेजिस्टेन्सको कारणले गर्दा मृत्यु भएको हुनसक्छ भने प्रोस्थेटिक बल्ब सर्जरीको उसमा पनि सर्जरी सक्सेस होला तर रेजिस्टेन्सको कारणले गर्दा मृत्यु हुनसक्छ. भनेपछि कुनै विधागत डक्टरहरूसँग कुरा गर्ने हो भने सबै जटिल होला, तर एन्टिबायोटिकको जुन समस्या अहिले देखिरहेको छ यसले चाहिँ सम्पूर्ण उसमै असर पारिरहेको हुन्छ यसले रोगमा. हजुरलाई यो कति सिभियर कुरा हो भन्ने कुरालाई बुझ्ने हो भने युनाइटेड नेसन्सले आफ्नो एजेन्डाहरू राख्दाखेरि चाहिँ सधैँ नै अरू एजेन्डाहरूलाई प्रायोरिटीमा राख्छ, जस्तो उहाँहरूले चाहिँ टेरोरिजम भयो, वुमन ट्राफिकिङ भयो, यस्तो कुराहरूलाई प्रायोरिटीमा राख्नुहुन्छ. मेरो जानकारी अनुसार अहिलेसम्म युनाइटेड नेसनले 4 एजेन्डा हेल्थको एजेन्डा राखेको छ. नम्बर 1 चाहिँ एचआइभी, नम्बर 2 इबोला भाइरस, नम्बर 3 चाहिँ एनसिडी नन कम्युनिकेबल डिजिज, र 4 नम्बरमा चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स हो. भनेपछि त्यो अर्गनाइजेसनले यसलाई प्रायोरिटीमा राखेको छ भने हामी बुझ्न सक्छौँ कि यो कति ठुलो र गम्भीर सिचुएसन हो. यो हेड अफ स्टेट इन्क्लुडिङ अमेरिकाको हेड अफ स्टेटले पनि यो कुरा स्पष्ट बोल्नु भएको छ कि एन्टिबायोटिकको लागि हामी एक्सन प्लान डेभलप गर्नुपर्छ. भनेपछि राजनीतिक लेभलबाट पनि यसको प्रतिबद्धता देखेको कारणले गर्दा हामी के बुझ्न सक्छौँ भने एकदम सिभियर सिचुएसन हो. यसलाई चाहिँ हामी एकदम सबैजना मिलेर यसको अगेन्स्टमा लड्न एकदमै आवश्यक छ. अहिले एन्टिबायोटिकको प्रयोग जसरी विश्वमा भइरहेको छ र नेपालमा भइरहेको प्रयोगमा फरक के छ डाक्टर साहब? विदेश विश्वको डेभलप सेटअप्सहरूमा चाहिँ एन्टिबायोटिकको यो समस्यालाई पहिला नै देखेर उहाँहरूले चाहिँ यसको प्रयोगलाई चाहिँ सही तरिकाले गर्नुपर्छ भन्ने कुराहरू धेरै पहिला लगाउनु. जस्तो हामी भनौँ न डेभलप सेटअप्समा कहीँ गयौँ भने एन्टिबायोटिक आफै गएर किनेर खान पाउँदैनौँ होइन, त्यहाँ प्रेस्क्रिप्सनै चाहिन्छ. एन्टिबायोटिक स्टेवर्डसिप प्रेस्क्रिप्सन भयो भने पनि इनकेस दोस्रो जेनेरेसनको एन्टिबायोटिक प्रयोग गर्नुपर्छ भने त्यसको लागि पनि उहाँहरूले पहिलादेखि नै त्यो स्टेवर्डसिप मेकानिजममा लगाउनु र त्यसपछि उहाँहरू थर्ड जेनेरेसन एन्टिबायोटिक जुन कोलेस्टिन्सहरू अथवा इमेपेनियमहरू जस्तो एन्टिबायोटिक्सहरूलाई उहाँहरू सकेसम्म प्रयोग गर्नुहुँदैन. अब हाम्रो देशमा कस्तो छ भने अब मेरो एउटा स्टुडेन्ट्सको भनाइअनुसार चाहिँ डोल्पातिर चाहिँ जो व्यक्ति आयो भने पनि सिधै इन्जेक्सन एन्टिबायोटिक दिइदिन्छ अरे होइन, मैले त्यो स्टडी गर्ने म प्रयास गर्दैछु होइन. भनेपछि यस्तो किसिमको चाहिँ हाम्रोमा चाहिँ कसै पनि किसिमको लिगल अथवा टेक्निकल लेभलमा कन्ट्रोलै छैन कि. एचए लेभलले पनि इमिपेनम चलाइदिएको देखिन्छ, हेल्थ एसिस्टेन्ट लेभलले पनि होइन, यहाँ पनि कसैले चलाउँदा कसैले क्वेसन गर्ने ऊ पनि भएन. बिरामीले पनि मलाई यो औषध दिनु, मलाई एमोक्सिलिन दिनुहोस् त, मलाई एजिथ्रोमाइसिन दिनुहोस् त भनेर किने चक्लेट किने आएको छ खाने भयो, नामै भनी भनी किने खाने भयो. भने हाम्रो देशमा चाहिँ सबैभन्दा कुरा मुख्य कुरा खाँचो चाहिँ एन्टिबायोटिक रेजिस्टेन्सको भएर जानकारी नभएको कारणले गर्दा यसको अननेसरी मिसयुज भयो. मिसयुज चाहिँ हाम्रो मेडिकल फ्याटर्निटी लेभलबाट नै मिसयुज छ र एज वेल एज हाम्रो चाहिँ पब्लिक लेभलमा पनि मिसयुज छ. यसको साथसाथै हाम्रो एन्टिबायोटिकको सम्बन्ध विकराल, इभन डेभलप सेटम अमेरिका जस्तो देशमा पनि टोटल एन्टिबायोटिक प्रयोगको 80% चाहिँ पोल्ट्री एन्ड एग्रिकल्चरबाट हुन्छ भन्ने आकलन छ अनुमान होइन, स्टडिजले देखाउँछ. हाम्रो देशमा पनि कुखुरामा चाहिँ एन्टिबायोटिक चाहिँ ग्रोथ प्रमोटरको रूपमा युज गरिन्छ यसलाई चाँडै बढाउनुको लागि, र यसमा कसैले कन्ट्रोल गर्न सकेको छैन. भनेपछि त यो सबै कुरालाई हेर्ने हो भने मैले कुनै एन्टिबायोटिक प्रयोग गरेको छुइनँ,
तर पनि मेरा खानपान हरेक हिसाबले मलाई त्यो असर चाहिँ राख्दै आएको छ कि म राख्दैन? भर्खरै डब्लुएचओको पब्लिस आर्टिकलमै लेखेको छ, एउटा मान्छेले चाहिँ आफ्नो वृत्तान्त लेखेको छ कि मैले कहिले पनि एन्टिबायोटिक खाएको थिइनँ तर मलाई एन्टिबायोटिक रेजिस्टेन्स भयो, कसरी भयो भन्ने कुरा गर्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै चिकन खाने मान्छे रहेछ र उसलाई चाहिँ जब बिरामी भयो उसलाई एन्टिबायोटिक काम गरेन, यो नगर्नुको मुख्य कारण नै उसको ट्रान्समिसन चाहिँ त्यो रुट चाहिँ त्यसरी देख्यो, उसले चाहिँ रेजिस्टेन्स केस चाहिँ उसलाई परेको देख्यो। भनेपछि हामीले गल्ती गर्नै जस्तो एचआइभीहरूमा त आफ्नो कुनै न कुनै इन्भल्भमेन्ट होला, यो रेजिस्टेन्स भन्ने केस त कस्तो हुने भने अरूले गरेको गल्ती, पानीमा टन्न रेजिस्टेन्स केसेसहरू डेभलप भएको होला, होइन हाम्रो कुखुरा व्यवसायीहरूले मजाले एन्टिबायोटिकको गलत प्रयोग गरिरहनु भएको होला, एग्रिकल्चरमा गलत प्रयोग भएर, यो सबै कुराहरू जोड्दाखेरि त्यो रेजिस्टेन्स केस चाहिँ हामीले दुःख पाउनेवाला छौँ, अथवा जो मान्छे जहिले चाहिँ कुनै गल्ती नै गरेको छैन त्यो मान्छे पनि रेजिस्टेन्स केस पर्ने सम्भावना छ। अब यो त विश्वकै टाउको दुखाइको विषय हो, नेपालको मात्रै होइन संसारभरिकै, अब समस्या त्यतिकै दिनानुदिन बढ्दैछ, अब नेपालको सन्दर्भमा हामीले पनि आफ्नो तर्फबाट थाल्नुपर्ने र न्यूनीकरणका कदमहरू चाल्नुपर्ने त होलान्, अहिले विशेष गरी अब यो साताव्यापी कार्यक्रम पनि भइरहेको छ, अलिकति यो साताव्यापी कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् न थोरै। एन्टिबायोटिक रेजिस्टेन्सको विषयमा चाहिँ डब्लुएचओले धेरै पहिलादेखि नै बोलिरहेको थियो, तर जति बोले पनि उहाँहरूले पनि सोचे अपेक्षा बमोजिम काम हुन नसकेपछि एन्टिबायोटिक अवेरनेस विक नै मनाउनु पर्छ भनेर उहाँहरूले चाहिँ नोभेम्बरमा पार्नुभयो, यो चाहिँ योपालिको चाहिँ डेट चाहिँ हाम्रो 12-18 छ, कहिले 11-17 पर्छ, त्यो यो लगभग यो विकमा पर्छ। यो एन्टिबायोटिक विकै मनाउनु कारण के भने उहाँहरूले के रियलाइज गर्नु भने यो चाहिँ ठुलो समस्या हो र यसलाई चाहिँ भनौँ न मेडिकल हाम्रो डिपार्टमेन्टले पनि हामी 3 वर्षदेखि लगातार मनाउँदै आइरहेको छौँ, होइन यसको मुख्य उद्देश्य भनेको एन्टिबायोटिक अवेरनेसको दिएर मान्छेलाई जानकारी गर्नु एन्टिबायोटिकको के कन्सिक्वेन्सेस हुन्छ। जस्तो एउटा सोच्नुपर्ने एन्टिबायोटिक रेजिस्टेन्स भयो भने के हुन्छ त अब फ्युचरमा, यो कुरा सोच्ने हो भने सम्झिँदाखेरि पनि डरलाग्दो स्थिति छ कि हामी ठुलो ठुलो किडनीको अस्पताल, लिभरको अस्पताल अथवा मुटुको अस्पताल बनाउँछौँ, होइन यो सबै के हामी कुनै दिन किडनी ट्रान्सप्लान्ट गरिरहेछौँ, लिभर ट्रान्सप्लान्ट गरौँला हामी, होइन त्यसपछि हामी कार्डियक ट्रान्सप्लान्ट पनि जाउँला कुनै दिन, अथवा ठुलो ठुलो कार्डियक सर्जरीहरू गरौँला, अथवा नी रिप्लेसमेन्ट सर्जरी गरौँला या न्युरो सर्जरीहरू गरौँला, यो सबै सर्जरीहरू चाहिँ एन्टिबायोटिक बिना सम्भवै छैन। भनेपछि मानव जीवनले जुन विकास गरेको छ सर्जिकल साइटहरूमा मेडिसिनमा, यो सबै हामी फेरि जिरोमा जाने सक्ने रिस्क छ। कुनै पनि प्रोस्थेसिस मुटुमा कुनै पनि भल राख्न सकिँदैन अब एन्टिबायोटिक रेजिस्टेन्स भयो भने। जिरोमा जाँदै गर्दाखेरि 50 वर्ष आजभन्दा 50 वर्ष अगाडि जति बेला एन्टिबायोटिकको प्रयोग हुँदैन थियो त्यो समयभन्दा अझ भयावह स्थितितर्फ जाने अवस्था हो कि त्यही अवस्थामा मात्रै पुग्छौँ हामी? त्योभन्दा किन हामी त के अरे मेडिकल साइन्स चाहिँ त विकास गरिसक्यो नि त, 50 वर्ष अगाडि त किडनी ट्रान्सप्लान्टको अथवा 80 वर्ष त्यो त थिएन नि त, अनि अब यो कुरा त अब हामी फेरि फर्किँदा गाह्रो भयो नि, पहिला मोबाइलै थिएन होइन, अब मोबाइल जिरो भयो भने के हुन्छ, होइन हामीले त पहिले मोबाइल नचलाइकन हामी स्कुल गएकै हो नि त, होइन अन्त अहिले मोबाइल भन्यो भने के हुन्छ भने जस्तै कुरा भयो चाहिँ। भनेपछि अब हामी यस्तो स्थितिमा जान्छौँ कि त्यो कुनै ट्रिटमेन्टहरू नै पोसिबल हुँदैन, होइन यसपछिको अर्को के हुन्छ त भनेर भन्यो भने जुन मान्छेहरूको जुन आयु जुन छ नि फेरि छट्ट घट्नेवाला छ, किनभनेदेखि जुन यो ब्याक्टेरियल इन्फेक्सन्सहरूबाट जुन सेप्सिसहरू जुन हुन्छ त्यसको ट्रिटमेन्ट केही पनि गर्न सकिँदैन। सानो सानो कुरा, एउटा मान्छेलाई खोकी लाग्छ त्यो खोकी 1 वर्षमा रहन सक्छ, खोकी नै ठिक नहुने, अनि सानो सानो बिरामी पनि एकदम ठुलो दुःख पाउन सक्छ, एकदम मिठ अचम्मको कुरा थियो नि। अब के हुन्छ भनेर भन्नुभयो भने मानव ह्युमनहरूले जुन लाइफ आफमा कन्फिडेन्स छ नि त्यो कन्फिडेन्स नै लुज गर्छ भन्ने चाहिँ एउटा सम्भावना छ क्या। यो भनेको चाहिँ एउटा मान्छेले मोटरसाइकल चलाउँछ नि, म मोटरसाइकल चलाउँदिनँ अब म लडेँ भने त मलाई घाउ हुन्छ, होइन तपाईँले आफ्नो बच्चा बच्चीलाई चाहिँ खेल्न जान दिनुहुन्न कि लड्यो भने त मान्य भयो नि, होइन स्पोर्ट्सम्यानहरूले एडभर्टन स्पोर्ट्सहरू बन्द हुन्छ क्या अब, किनभनेदेखि फुटबल खेल्ने मान्छे त लड्छ नै, इन्फेक्सन त हुन्छ नै, होइन मान्छे यो एन्टिबायोटिकको प्रयोग के अरे पुरै नभए खण्डमा हामी यस्तो भयावह स्थितिमा जान सक्ने सम्भावना छ र यो कुरा चाहिँ सुरुवात भइसकेको छ र यसलाई चाहिँ हामी एकदमै सकेसम्म रोक्न एकदमै आवश्यकता। अब यो सचेतनामूलक कार्यक्रम हुन त सबैलाई उत्तिकै आवश्यकता छ,
तर विशेष गरी अहिले कसलाई चाहिँ बढी देख्नुहुन्छ हाम्रो जस्तो देशमा यो सचेतनाको कार्यक्रम यो साताव्यापी कार्यक्रमको प्रभावकारिता आम सर्वसाधारणलाई बढी हो या चिकित्सकलाई बढी हो जसले चाहिँ औषधिहरू बिरामीलाई लेखिदिनुहुन्छ अनि बिरामी पनि के चाहन्छन् भन्दाखेरि चाहिँ म चाँडोभन्दा चाँडो निको हौँ भन्ने हुन्छ तर पनि मुख्य हात चाहिँ चिकित्सकै हुन्छ हुन त बजारमा जहीँ त्यहीँ किन्न पनि सकिन्छ डाक्टर साहबले सुनमै पनि भनिसक्नुभयो तर अझ भन्दाखेरि यो सचेतना अभिवृद्धिको कार्यक्रम कसलाई चाहिँ बढी आवश्यक देख्नुहुन्छ अहिले म अलिकति फरक ढङ्गले राखिदिन्छु जस्तै मैले तिन चार बजीदेखि मानेरको कारणले गर्दाखेरि मैले एक नम्बरमा कसलाई राख्नुहुन्छ भने म चाहिँ अब यो इस्यु चाहिँ टेक्निकल इस्यु मात्रै भएन जस्तो लाग्छ मलाई अब यो चाहिँ राजनीतिक प्रतिबद्धताको कुरा जस्तो नीतिगत कुरा पनि भयो भने मलाई चाहिँ किन अब औषधि व्यवस्था विभाग अथवा अरू अर्गनाइजेसन्सहरू जसले चाहिँ रेगुलेसन गर्छ उनले कन्ट्रोल गर्न नसके त सम्भवतः होइन त्यो अर्गनाइजेसनहरूलाई क्यापेसिटी नबनाएर नगरेको त होला नि उहाँ त नबुझेर त नगरेको होइन अनि सबभन्दा मुख्य गरी चाहिँ अब यो पोलिटिकल कमिटमेन्टको बेला आयो जस्तो लाग्छ मलाई अनि मेरो सबभन्दा पहिला चाहिँ पोलिटिसियन लेभललाई पनि एन्टिबायोटिक रेजिस्टेन्स भनेको के हो भन्ने कुरा बुझ्न आवश्यक छ लाग्छ त्यसपछिको सबैभन्दा मुख्य कुरा चाहिँ अब रेगुलेटरी बडिजहरू होइन जसले चाहिँ यो काम गर्छ यो भनेको औषध व्यवस्था हुनसक्छ नेपाल मेडिकल काउन्सिल हुनसक्छ स्वास्थ्य मन्त्रालय हुनसक्छ होइन अब एचएहरूले जथाभावी प्रेसक्रिप्सन गर्छन् अथवा हाम्रो भनौँ न गाउँ उसमा चाहिँ यस्तो एन्टिबायोटिक बढी युज हुन्छ भने त्यो उहाँहरूसम्मलाई पनि हामीले जानकारी गराउनु आवश्यकता हुन्छ होला भनेपछि दोस्रो भनेको चाहिँ रेगुलेटरी बडिजहरूलाई भयो होइन त्यसपछि रेगुलर लेभलमा चाहिँ एन्टिबायोटिक स्टेवार्डसिप रासायनिक ड्रगको कुराहरूलाई चाहिँ बारम्बार चाहिँ डक्टर्सहरूलाई बोल्नु भनिनुपर्छ र यसमा चाहिँ अरू हेल्थ प्यारालाई हुनु भन्नुपर्छ नि अर्को टार्गेट गर्नुपर्ने पपुलेसन चाहिँ पोटेन्सियल फ्युचर डक्टर्सहरू होला जस्तो लाग्छ मलाई जुन चाहिँ हाम्रो एमबिबिएस पढिरहेका स्टुडेन्ट्सहरू छन् उनीहरूलाई पनि यो कुरा एकदमै भयो तर बट अगेन द मोस्ट इम्पोर्टेन्ट इज हाम्रो डिस्पेन्सिङ मेकानिजम जुन औषधि पसलमा जुन औषधि दिइन्छ यो पनि एकदमै जरुरी हो जस्तो लाग्छ मलाई भनेपछि औषधि पसलहरूले चाहिँ उनीहरूले पनि कसरी कानुनले कडा नगरे पनि एन्टिबायोटिक चाहिँ दिन छोड्नु पऱ्यो कि बिना प्रेसक्रिप्सन औषधि पसलले छोड्नु पऱ्यो तर सबभन्दा मुख्य कुरा त कन्ज्युमर्स होइन यहाँ त डिमान्डको कुरा भयो नि बिरामी जाने भयो मलाई एन्टिबायोटिक दिनु भन्ने भयो होइन उसको गाउँकै पसल हुन्छ उसले चिनेकै हुन्छ कसरी नदिनु होइन त्यसपछि अर्को हुन्छ उसले डक्टरका जाने ए डाक्टर मलाई त एन्टिबायोटिक चाहिन्छ मेरो छोरालाई एन्टिबायोटिक किन नदिएको होइन यो डिमान्ड जुन क्रिएसन भइरहेको छ यो डिमान्डलाई पनि कम गर्न आवश्यक हुन्छ होइन भनेपछि हामी सबै लेभललाई नै एड्रेस गर्नुपर्छ तर अहिलेको लागि यो वर्ष चाहिँ हामीले चाहिँ एन्टिबायोटिकको युगकै अन्त भएको भएर राष्ट्रिय लेभलले नै यो चाहिँ प्रायोरिटी इस्युमा राखिदिन सक्यो भने होइन त्यो चाहिँ एउटा सम्भावना हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ अब यहाँले भनिसक्नुभयो विशेष गरी भविष्य नै हेर्ने हो हामी पैसा कमाउला जे कमाउला सन्तानको लागि भनौँला पैसा थुपार त राख्छौँ तर भोलि त्यो सन्तानले नै उपयोग गर्न नसक्ने त्यो सम्पत्तिले नै नपुग्ने स्थिति बन्यो भने त त्यो त भयावह स्थिति नै हुन्छ अब डब्लुएचओले अहिले गरिरहेको कार्यक्रम र नेपाल सरकारले गरिरहेको कार्यक्रम चाहिँ कस्तो छ यहाँले के पाउनुभएको छ अहिले चाहिँ हामी 45 सेकेन्डमा एकजना मान्छेको मृत्यु हुन्छ भने रेजिस्टेन्स कार्डले 50 सम्ममा 3 सेकेन्डमा एकजनाको मान्छेको मृत्यु हुन्छ भन्ने आकलन अनुसारले डब्लुएचओले एकदम प्रायोरिटीमा राखेर 2015मा चाहिँ त्यहाँको डाइरेक्टरबाट चाहिँ ग्लोबल एक्सन प्लान भनेर रिलिज गर्नुभएको छ ग्लोबल एक्सन प्लानले चाहिँ मुख्य गरी 6-7 स्ट्राटेजीहरू डेभलप गरेको छ र त्यो ग्लोबल एक्सन प्लानलाई चाहिँ आफ्नो देशको माटो सुहाउँदो गरी चाहिँ नेसनल एक्सन प्लान बनाउन भनेर चाहिँ डब्लुएचओले चाहिँ सबैलाई आग्रह गरेको छ लगभग 131 जस्तो देशले चाहिँ नेसनल एक्सन प्लान बनाइसक्यो र हाम्रो देशले पनि लगभग बनाएर फाइनल इन्डोर्समेन्ट फेजमा छ यो नेसनल एक्सन प्लान ग्लोबल एक्सन प्लानमा मुख्य गरी के लेखेको छ भने कुन कुन स्ट्राटेजीहरू अप्नाउने र नम्बर 1 चाहिँ उहाँहरूले चाहिँ यसमा चाहिँ अवेरनेसलाई राख्नुभएको छ अवेरनेस टु कन्ज्युमर्स अवेरनेस टु डक्टर्स अवेरनेस टु प्यारामेडिकल्स अवेरनेस टु मिडिया सबै अवेरनेसको पार्ट राख्नु भएको छ सेकेन्ड उहाँहरूले चाहिँ मुख्य दिनुभएको चाहिँ हाम्रो सर्भिलेन्स डेटाहरू जस्तो कुन कुन ठाउँमा कुन कुन प्याटर्नको रेजिस्टेन्स आइरहेको छ माइक्रोबायोलोजिकल टेस्टिङ गरेर यो एन्टिबायोटिक चाहिँ कुन ब्याक्टेरियासँग रेजिस्टेन्स भयो यो ब्याक्टेरिया चाहिँ कुनमा भयो भन्ने कुरा निकाल्ने त्यो सर्भिलेन्स डेटा चाहिँ सेकेन्ड चाहिँ उहाँ त्यो गर्नुभएको छ तेस्रोमा चाहिँ ऱ्यासनल युज अफ ड्रगलाई प्रायोरिटाइजेसन गर्ने यो भनेको चाहिँ चिकित्सक माझ नै यसरी एन्टिबायोटिकको प्रयोग गर्नुपर्छ भन्ने कुरालाई अझ बढी जोड दिने र नन प्रेस्क्रिप्सन सेल्सलाई पुरै नै बन्द गराउने तेस्रो कुरा यो भएको छ भने उहाँहरूले चाहिँ चौथोमा चाहिँ कस्तो कस्तो किसिमको डेटाहरू छ त जस्तो अघि मैले भने जुन मैले रिसर्च गर्नु नपाए पनि एउटा पाहाडी क्षेत्रमा चाहिँ
जे आए पनि इन्जेक्सन एन्टिबायोटिक दिन्छ भने त्यो साँच्चै हो क्या नि त अनि यो कुराहरूलाई चाहिँ निकालेर रिसर्च डेटाहरूलाई पब्लिस गरेर नेपालको ओभरअल सिनियरहरू निकाल्नु पनि छ र अन्तमा चाहिँ वान हेल्थ अप्रोच भनेर भनेको छ वान हेल्थ अप्रोच भनेको डब्लुएचओले ल्याएको एउटा इनोभेटिभ अप्रोच हो जसमा चाहिँ के भने कुनै पनि मान्छेको स्वास्थ्य चाहिँ स्वास्थ्यसँग मात्रै रिलेटेड नभई यो चाहिँ भेटनरीहरू एग्रिकल्चर साइडमा नि छ भन्ने कुरा भयो र यो आधारमा चाहिँ वान हेल्थ अप्रोचलाई पनि उहाँले जोड दिनु भएको हुन्छ डाक्टर साहब यहाँको यो महत्त्वपूर्ण समय र विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ एन्टिबायोटिकको गलत प्रयोग र यसले अब दीर्घकालीन रूपमा पार्न सक्ने असरको सन्दर्भमा आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार